बहुउद्देश्य सहकारी संस्थाको आर्थिक वर्ष 80-81 को लेखा परीक्षण प्रतिवेदन अनुसारको वासला तथा नाफा नोक्सान विवरण शेयर सदस्यज्यूहरू मार्फत समक्ष पेश गर्ने अनुमति चाहन्छु। यस अविरल बहुउद्देश्य सहकारी संस्थाको चौथो वार्षिक साधारण सभामा अध्यक्षता गरिरहनुभएका संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण शेयर सदस्यज्यूहरू, पत्रकारज्यूहरू, कर्मचारी साथीहरू लगायत सबैमा यस साधारण सभाकोमा हार्दिक स्वागत एवं सहकारी अभिवादन व्यक्त गर्दछु। उपस्थित महानुभावहरू, संस्थाको नीति तथा कार्यक्रमका बारेमा अध्यक्षज्यूको प्रतिवेदनमा सबै कुरा समेटिसकिएको हुँदा म यहाँहरू समक्ष यस सहकारी संस्थाको आर्थिक वर्ष 2080-81 को लेखा परीक्षकले तयार पारेको वासला तथा नाफा नोक्सान विवरण यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। अविरल बहुउद्देश्य सहकारी संस्था लिमिटेड रत्ननगर 2 रत्ननगर चितवनको शेयर सदस्य समक्ष प्रस्तुत लेखा परीक्षण प्रतिवेदन वित्तीय विवरण उपर स्वतन्त्र लेखा परीक्षकको प्रतिवेदन। हामीले श्री अविरल बहुउद्देश्य सहकारी संस्था लिमिटेड रत्ननगर 2 चितवनको वित्तीय विवरण जसले 31 आषाढ 2081 को वित्तीय स्थिति विवरण सो मितिमा समाप्त भएका आर्थिक वर्ष 2080-81 को नाफा नोक्सान विवरण, नगद प्रवाह विवरण, सो पुँजीमा भएको परिवर्तन तथा वित्तीय विवरणहरू सम्बन्धित लेखा नीति तथा टिप्पणीहरू समावेश हुन्छको लेखा परीक्षण सम्पन्न गरेका छौँ। हाम्रो कैफियत रहितको राय, हामी यस प्रतिवेदनमा उल्लेखित आधारमा लेखा परीक्षण गरी निम्न अनुसार राय पेश गर्दछौँ। लेखा परीक्षण सम्पन्न गर्न हामीले आवश्यक ठानेका सूचना तथा स्पष्टीकरण उपलब्ध भएका छन्। यस प्रतिवेदनमा संलग्न वित्तीय स्थितिका विवरणहरू, नाफा नोक्सानका विवरण तथा तत्सम्बन्धी अनुसूचीहरू संस्थाले राखेको हिसाबसँग दुरुस्त रहेका छन्। संस्थाले नेपाल चार्टर एकाउन्टेन्ट्स संस्थाकोले जारी गरेको लघु निकायको लागि नेपाल लेखामापनको व्यवस्था अनुसार वित्तीय प्रतिवेदन तयार गरिएको छ। हामीले पाएसम्म सूचना दिएको स्पष्टीकरण र सबै संलग्न लेखा नीति तथा टिप्पणीलाई अध्ययन गर्दा हाम्रो रायमा 2081 आषाढ मसान्तसम्मको वित्तीय स्थिति विवरण र सो मितिमा समाप्त भएको आर्थिक वर्षको नाफा नोक्सान सहित स्वामित्व पुँजीमा भएको परिवर्तन विवरण र नगद प्रवाहको विवरण क्रमशः 2081 आषाढ मसान्तसम्मको वित्तीय अवस्था, सञ्चालन नतिजा, सो पुँजीको परिवर्तनको अवस्था र नगद प्रवाहको समुचित चित्रण गर्दछ। कैफियत रहितको रायका आधारहरू, लेखा परीक्षणको नेपाल लेखा परीक्षण मानको आधारमा लेखा परीक्षण सम्पन्न गरिएको छ। वित्तीय विवरण सारभूत रूपमा गलत आँकडा रहित छ भन्ने कुरामा विश्वस्त हुनुको लागि ती लेखा परीक्षण मापन अनुसार लेखा परीक्षण योजना तयार गरी तदनुसार लेखा परीक्षण सम्पन्न गरिएको छ। वित्तीय विवरणमा उल्लेखित रकम र खुलाइएका अन्य विवरणलाई पुष्टि गर्न प्रमाणको छड्के परीक्षणलाई समेत लेखा परीक्षणमा समावेश गरिएको छ। संस्थाले अवलम्बन गरेको लेखा सिद्धान्त व्यवस्थापन गरेका महत्त्वपूर्ण अनुमानित वित्तीय प्रस्तुतिको समग्र स्थिति मूल्याङ्कन पनि लेखा परीक्षणमा समावेश गरिएको छ। लेखा परीक्षण प्रक्रियाले हाम्रो मन्तव्यलाई पर्याप्त आधार प्रदान गर्ने कुरामा हामी विश्वस्त छौँ। मुख्य लेखा परीक्षण बेहोरा, निक्षेप, कर्जा लगानी तथा प्राप्त ऋणलाई चालू तथा गैर चालू सम्पत्ति वा दायित्वमा वर्गीकरण गरिएको देखिँदैन।
हामीले वित्तीय विवरणसँग सम्बन्धित प्रमुख लेखा नीतिहरूको बुँदा नम्बर 2.1.1 मा उल्लेख वित्तीय प्रतिवेदनको आधारतर्फ ध्यानाकृष्ट गराउन चाहन्छौँ। वित्तीय विवरणहरू लघु निकायको लागि नेपाल लेखामान अनुसार तयार गरिएको छ। पहिलो पटक वित्तीय विवरणहरू लघु निकायको लागि नेपाल लेखामान अनुसार तयार गर्दा गर्नुपर्ने प्रक्रियाहरू पुरा गरिएका छन्। व्यवस्थापनका उत्तरदायित्वहरू। प्रचलित कानुन लघु निकायको लागि नेपाल लेखामान अनुसार बमोजिम वित्तीय विवरणको तयारी तथा यथार्थ प्रस्तुतीकरण गर्न संस्थाको व्यवस्थापनको उत्तरदायित्व हो। यसको अलावा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयद्वारा जारी सहकारी क्षेत्रका लागि वित्तीय विवरणको ढाँचा 2076 बमोजिम वित्तीय विवरणको तयारी गर्नुपर्दछ। यसको उत्तरदायित्व अन्तर्गत वित्तीय विवरणहरू जालसाजी वा त्रुटिरहितका कारण गलत आँकडा रहित छ भने तयार र प्रस्तुतीकरण गर्न कार्यसँग सम्बन्धित नियन्त्रण प्रणालीको तर्जुमा गर्ने, लागू गर्ने र अत्यावधिक बनाई राख्न उपयुक्त लेखानीति छनौट गर्ने र लागू गर्ने तथा तत्कालीन अवस्थामा उपयुक्त लेखा अनुमान नै गर्ने कार्य गर्दछ। वित्तीय विवरणहरू तयार गर्दा व्यवस्थापनले निकायको व्यावसायिक अविच्छिन्नताको मूल्याङ्कनको आधारमा गर्नुपर्दछ। सञ्चालन सामर्थ्यको व्यवस्था मूल्याङ्कन र निकायलाई खारेज गर्ने मनसाय नभएसम्म सामान्यतया वित्तीय विवरणहरूको अविच्छिन्नताको मान्यता नै तयार गरिन्छ। शासकीय व्यवस्थाप्रति जिम्मेवारी लिनेहरूले निकायको वित्तीय प्रतिवेदन प्रक्रिया रेखदेख गर्नुपर्ने हुन जान्छ। आदरणीय शेर सदस्यज्यूहरू, अब यहाँहरू समक्षमा आर्थिक वर्ष 2080-81 को वासलात अथवा वित्तीय स्थिति विवरण पत्र पेश गर्ने अनुमति चाहन्छु। गैर चालू सम्पत्तितर्फ भवन तथा मेसिनरी उपकरणहरू 1,86,888 रुपैयाँ 94 पैसा, अमूर्त 1,43,839 रुपैयाँ 33 पैसा, लगानी 4,08,278 रुपैयाँ 31 पैसा, जम्मा गैर चालू सम्पत्ति 23,20,006 रुपैयाँ 48 पैसा। चालू सम्पत्तितर्फ नगद वा सोचरह 1,40,76,207 रुपैयाँ 85 पैसा, व्यावसायिक लिनुपर्ने 14,12,033 रुपैयाँ, जिन्सी मौजदात 22,61,151 रुपैयाँ 64 पैसा, लगानीतर्फ ऋण लगानी 6,95,62,436 रुपैयाँ 31 पैसा, मुद्दती ब्याज 1,92,662 रुपैयाँ, जम्मा सम्पत्ति 8,98,24,497 रुपैयाँ 35 पैसा। त्यसै गरी पुँजी तथा दायित्वतर्फ सेयर पुँजी 2,38,67,700 रुपैयाँ, जगेडा कोष 9,63,714 रुपैयाँ 1 पैसा, अन्य कोष 17,79,617 रुपैयाँ 49 पैसा, कर्जा जोखिम कोष 1,03,000 10,38,969 रुपैयाँ 85 पैसा, जम्मा पुँजी 2,76,70,071
₹1.34। दायित्वतर्फ ऋण लगानी तथा सापट्टि ₹23,88,890.63। कर्मचारी सेवा सुविधा उपदानमा ₹67,163। गैर वस्तु दायित्व ₹24,56,053.63। ऋण तथा सापट्टि छैन। व्यावसायिक दायित्व ₹7,58,744। आयकर दायित्व ₹1,53,768। निक्षेप ₹5,83,79,287.59। अन्य चालू दायित्व ₹1,94,000। मुद्दती ब्याज ₹1,92,662 र अनुदान छैन। जम्मा दायित्वतर्फ ₹8,98,24,497.35। आदरणीय शेयर सदस्यज्यूहरू, अब म यहाँहरूलाई आर्थिक वर्ष 2081-82 को आय व्यय विवरणको हिसाब प्रस्तुत गर्ने अनुमति चाहन्छु। ब्याज आम्दानी ₹1,09,87,959.90। सामान बिक्रीबाट आम्दानी ₹68,87,482.53। अन्य आम्दानी ₹8,67,586.74। कुल आम्दानी ₹1,87,23,029.07। ब्याज खर्चमा ₹54,40,981.76। बिक्री लागतमा ₹64,88,133.42। कर्मचारी तलब तथा सेवा सुविधा ₹24,28,397.80। प्रशासनिक खर्च ₹14,46,372.87। कर्जा लगानी जोखिम कोष ₹3,53,443.59। रासकट्टी खर्च ₹3,64,863.41। र जम्मा खर्च ₹16,52,200 ₹1,65,22,192.85। आयकर अघिको मुनाफा ₹22,836.22। आयकर ₹2,23,838.33। आयकर पछिको मुनाफा ₹19,76,997.86। लाभांश आम्दानी ₹12,668.22। खुद मुनाफा ₹19,79,666.11। अन्तमा यस लेखा परीक्षण प्रतिवेदनमाथि बन्द सत्रमा आवश्यक छलफल गरी पारित गर्ने कार्यक्रम रहेकोले सबैलाई सहभागी भई छलफल गरिदिनुहुन समेत म यस गरिमामय साधारण सभामा उपस्थित सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। जय सहकारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।